साथीहरू नमस्कार। हामी चाहिँ आज हाम्रो छोरीको ह्याप्पी बर्थडेमा सरप्राइज दिन जान आँटेको जाँदैछौँ उसको मम्मीकोमा जाँदैछौँ। हाम्रो आमालाई चाहिँ गाडीमा अलिक के हुन्छ रिङ्गटा चल्छ ऊ अघिदेखि मुख छोपिसक्नु हो। हेलो भन् बाबु कहाँ गएको त कहाँ गएको किन गइस् त कसको सरप्राइज कसैलाई थाहा छैन बेलबारीको कसैलाई पनि थाहा छैन। इटरी एकारे यिनीहरूबाट पनि 3जना कति 4जना 5जना मान्छे आउँदैछन्। उनीहरू आइसके इटरी हामी चाहिँ भर्खर यहाँबाट हिँड्यौँ। हामी ठ्याक्क विराटनगर महेन्द्र चोकमा छौँ। अनि हामी चाहिँ अहिले गर्मी धेरै छ यहाँनिर गर्मी लास्टै धेरै बिहानी अहिले 10-15 जति भएको होला तर पनि घाम यति धेरै छ देख्न सक्नुहुन्छ यस्तो धेरै घाम छ। अनि हामी चाहिँ अहिले गाडीको वेटिङमा छौँ तर गाडी पनि आयो कहाँको गाडी हो अनि थाहा छैन। हामी कहाँ हामी 2जना यहाँ छौँ अनि उनीहरू 2जना अगाडि छौँ। हामी यहाँबाट 4जना छौँ अनि उताबाट आउने पनि भाटाङ भुटुङ गरेर ल 4जना छन् जम्मा। अनि ल हौ अनि सानले मलाई भाइलाई बोक 140 रुपियाँ भाडा भन्दै हुन्छ। ल हामी जाँदैछौँ अहिले हामी महेन्द्र चोकबाट अगाडि आएको। हामी चाहिँ काका भित्ता जाने बसमा चढेको थियौँ। अनि त्यहाँ चाहिँ त्यो कन्डक्टर दाइले चाहिँ त्यो हरेक मान्छे चढ्नेलाई चाहिँ पेट्रोलको भाडा बढेको छ अनि त्यहाँ गाडीको भाडा भनेको भन्यो। यो चाहिँ मैले क्लिप मात्रै लिएको थिएँ। यो चाहिँ सलकपुरको पाथिभरा मन्दिर हो। यो भर्खरै स्थापना भएको हो। अनि तपाईँहरूलाई यहाँ आउनुभएको छैन भने यहीँबाट दर्शन गर्नुहोला। अनि हामी चाहिँ विराट चोकमा गोर्खा किचनमा पुगेका थियौँ। अनि हामी जाँदै थियौँ यहाँबाट। हामी विराटनगरबाट जाँदा चाहिँ केकहरू नलिएको थियौँ बेलबारीमै लिने भनेर। अनि अरू चाहिँ डाइरेक्ट बेतनामा उत्रिन जानुभयो। म चाहिँ यहाँबाट केक लिएर जाने भनेर बेलबारीमा उत्रेर केक सप खोजिरहेको थिएँ यतिखेर चाहिँ। अनि धुलो यति धेरै थियो बाटोमा मेरो नाकभरि सबै धुलो पसेर धेरै कति लास्टै धुलो चाहिँ केकहरू पनि लिइसकेँ यहाँबाट। अनि म चाहिँ बेलबारीबाट केकहरू लिएर त्यहाँबाट म्याजिकमा जाँदै थिएँ। बेतनामा सबैजना मलाई पर्खिरहनु भएको थियो। अनि म्याजिकमा चाहिँ हामी धेरै मान्छे थिएनौँ 2-3जना मात्रै थियौँ। यो चाहिँ हाम्रो बेतना यता पूर्वतिर नआउने मान्छेहरूले त बेतना प्रायः चिन्नुहुन्न। पूर्वतिर हुनुहुन्छ भने चाहिँ प्रायः मान्छेहरूले चिन्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ सिमसार हो बेतना सिमसार। घुम्ने ठाउँहरू राम्रो छ यहाँनिर हरियाली छ जङ्गलको बिचमा छ नि त हाइवे। अनि यो चाहिँ हाम्रो बेतना हो। अनि यहाँनिर चाहिँ 2टा ग्रुप मिलेर बसेका थिए। म चाहिँ भर्खर आउँदै थिएँ अनि म खोजिरहेको थिएँ तिनीहरूले कहाँनिर बस्यो भनेर। अनि त्यो हाइवेभन्दा अलिक तल चाहिँ एउटा उयो छ कि बर अनि त्यहाँनिर चाहिँ शीतल हावा आउँछ नि त्यहीँ बसेका होलान् भनेर म जाँदै थिएँ कहाँनिर छन् भनेर खोज्दै गइरहेको थिएँ म। अनि धुलो चाहिँ लास्टै थियो यो बाटो बनाउँदै गरेकोले होला धुलो यति धेरै। अनि म खोजिरहेको थिएँ कहाँ गएँ कि म त लागिरहेको थियो जाँदैछन् कि एक उनीहरू मात्रै जाँदैछन् म सफारीमा आउँछु भनेर जाँदैछन् कि जस्तो लागिरहेको थियो। अनि मैले देखेँ कि यतिखेर ठ्याक्क त्यहाँ पिपलमा बसिरहेको थिएँ। घर जाने बाटो ठ्याक्क तल बसेका छन् सबजना मलाई कुरेर सबैजनाले मलाई कुरेर बसिरहेको थियो कि त्यहाँनिर शीतल त्यहाँनिर हावा आउँछ क्या चिसो हावा आउँछ। अनि त्यहाँनिर सब केटाकेटीहरू खेल्दै बसिरहेको थिएँ। अनि आन्टीहरू दिदीतिर आउने मान्छे यो गेट चाहिँ हाम्रो घर जाने बाटो। कोही पूर्वतिर आउनुहुन्छ भने बेतनाबाट पूर्वतिर हाम्रो घर त्यहीँनिर छ। अनि हामी जाँदै थियौँ। अब म जाँदै थिएँ त्यहाँनिर त्यहीँ भेट्न बाँकी थियो थोरै अगाडि हुनुहुन्थ्यो। अनि सानो केटाकेटीहरू त्यहीँ खेलिरहेको थिए सबैजना। अनि मलाई पर्खेर
यहाँनिर हेलो भन सबजनाले हेलो भन सबजनाले तिम्रो दुइटा बस्न सेम भएर आएछ नि दुइटा चाहिँ अनि अब चाहिँ हामी सबजना फिट चेक गर्ने भनेर सबै पालो गर्दै थियौँ ब्याग देखाउँदैछ त्यो चाहिँ हामी अब आन्टीहरूको पालो आयो भनेर सानीहरू पनि दुईजना फिट चेक गर्ने भनेर फिट चेक हान्दै थियौँ सबैजना सानी चाहिँ के गर्नु भन्दै हुन्थ्यो खुट्टा उचाल्नु भन्दै भने मैले आमा अब यता फिर्किनु उता फिर्किनु भन्दै थियौँ हामीले अब अर्कोपट्टि फर्किनु भन्यौँ अनि फर्किनु भयो आमा अनि यो दुईवटा भाइहरू चाहिँ के गर्नु भन्दै थिएँ अनि घुमाऊ भनेको अनि एक फन्का घुम्छन् तिनीहरू अनि अब साना पुच्चाहरू छन् दुईवटा खुट्टा उचाल भनेको दुईजना खुट्टा उचालेर बसिरहेछन् अनि घुमाऊ भन्यौँ अनि फेरि घुमे उनीहरू चाहिँ सेम ड्रेसमा आएछन् क्या दुईजना चाहिँ यिनीहरूबाट आएका फेरि हल्ला नगरेको सुइस होइन यिनीहरूबाट यिनीहरू आएका हामी चाहिँ एकचोटि मम्मी आउनु भएको छ एकजना फोन गर्नुपर्छ नि लाइनमा हुनुहुन्न भन्दै हुनुहुन्थ्यो अरे अब हामी सबै घरबाट स्कुलमा भन्नु अनि मैले यो खोलेर लानुपर्छ भन्नुभयो प्रतीक्षा गयो नि घरमै भनेको अनि के अरे लाग्यो नि त अनलाइनमा भन्दै लाइन गयो होला भन्दै मैले ल अनि हाम्रो श्रेयन तर कस्तो राम्रो आएको यताबाट यता नि सानी हेर्छु त म आफै गिफ्ट हो है के किन्ने हो नि सरप्राइजमा आएको हामी अनि 3 बजे घर माथि उता न माथि सानीलाई भन्ने हो मेट्रो लग भनेर मलाई कुन सानीलाई यो सानीको त ब्यागमा रित्तै यो 15 कति महँगो 1200 आउँछ त नि के 12 पुग्न लागेको छौँ भने सबले आफ्नो छोराछोरीलाई पक्रेका चाहिँ छोपी आयो हाम्रो गाडीबाट जाउँ बारी होइन कि हुँदैन कसरी गाडी छ यस्तो घारीमा को जान्छ ल हामी चाहिँ यो चाहिँ सुनिल शर्माको घर हो ल निहुरिँदैन है नबोला है कोही ल जाँदैछौँ अहिले हामी कुद्ने कुदो भने झन् एकछिन है एकछिन मम्मीलाई हेर्नु न सुरुमा आउनु भएको छ कि छैन बाहिर निस्किनु भएको छ भने हुँदैन अन्त ल हामी जाँदैछौँ ल कुद पछाडि कुद्नु ल हामी को आएको छ दिदी हामी आइपुगिसक्यौँ अहिलेलाई ल रेडी गर ल छिटो न अहिले मम्मीले ठ्याक्क देख्नुहुन्छ त अलिक छिटो गरौँ न सानी छिटो आउनु ल हामी रेडी भइसक्यौँ नन्दी कुमारी ल यहाँ छौँ यहाँ मम्मी निस्किने बेला भइसक्यो यिनीहरू के गर्छन् सानी यहाँ कोसेली किन्दै आइसिन्छ गिफ्ट किन्दै आइसिन्छ होइन सानी किन्नु भयो कि एकछिन नन्दी कुमारी चक्कु भने अहिले उनीहरू ल खोइ सानी हौ यहाँ मलाई समाउ जाँदैछौँ त्यहाँ हो घर हाम्रो ल जाउँ मम्मी बाथरुममा हुनु अरे टोइलेट हङ्गर नबोली हिँड्न छिटो भनेको छिटो हिँड्न दुइटा एकैछिन ल जाउँ त्यो त खाल्दैन होइन के काम छ ल हामी जाँदैछौँ अहिले मैले बोकेको छु कि आइस न अलिक ल आमा पनि आउँदै हुन्छ हामी पुग्न लाग्यो स्कुटी छ त को छ
यहाँ फोटोको कुरा गर्दैछ नि बर्थडे गर्लले त बर्थडे गर्ल चाहिँ त होइन अनि हामी बर्थडेहरू सक्यौँ अनि सबै पार्कमा गएको अहिलेलाई यहाँ चाहिँ हामीले एउटी पागल केटी सानीहरू यहाँ फोटो अस्ति आमा र त्यता औँसीको फोटोको कुरा डिस्कस गर्दैछन् अहिलेलाई अनि यो चाहिँ हाम्रो ग्याङ चिल्लर ग्याङहरू हो बल्ल उठिसकेर चाहिँ चिल्लर ग्याङहरू यिनीहरू चाहिँ मैले चाहिँ मुख धोएर अनि अघि त्यस्तो हुन्थ्यो नि अहिले मेकअप सेकअप गराएर चट्ट राम्री बनाएर खै हेलो भन्नु मम्मी ठुल दिदी ह्याप्पी बर्थडे टु यु सानी थ्याङ्क यू ह्याप्पी बर्थडे टु यु भन्नुहुन्छ फेरि ल मेरो पनि दिदी हो यहाँ चाहिँ बर्थडेवालाई सब मलाई बर्थडे गरिदिन आउने सबैजना मेरा भाइ बहिनी छोराछोरीलाई थ्याङ्क यू है थ्याङ्क यू साथीहरू हामी चाहिँ बर्थडे मनाइसकेर ट्री हाउस पनि आइसक्यौँ कस्तो राम्रो छ हरियाली गलेर हो कि के हो अनि यता सबै केटाकेटीहरू खेलिरहेको थियो अनि रात परिसकेको थियो अनि हामी फर्क्यौँ बेलुका चाहिँ भिडियो क्लिप लिन पाइनौँ हामीले अनि लास्टसम्म हेरिदिनु भएको सबैलाई धन्यवाद।